Okay, we have a lot to try and do in an hour, and I don't think we will be able to do it. एक घण्टामा गर्नुपर्ने कुरो थुप्रै छ हामी कतिको गर्न सकौँला हेरौँ So, let's finish the qualifications very quickly अनि अहिले चाहिँ हामीले यो योग्यताहरूलाई सरसर्ती हेर्नेछौँ on page 55. 55 पेज We should be able to move through these fairly quickly. हामी एकदमै छिटो जान सक्छौँ You know that the qualifications that we're looking at are in 1 Timothy chapter 3. हामीले पहिलो तिमोथी 3 अध्यायबाट हेर्दै थियौँ And we have looked at the qualification regarding above reproach हामीले चाहिँ नि खोट रहित हुनुपर्छ भन्ने कुरो हेरौँ पास्टरहरू खोट रहित हुनुपर्छ and being the husband of one wife. अनि एउटा श्रीमतीको श्रीमान So we're going to go through these, and there's one that I know is going to cause some discussion तर एउटा चाहिँ त्यहाँ अलिकति बात हुने किसिमको छ on not addicted to wine. के अरे मध्यमा लत बसेको At least wherever I go, that one causes discussion. जहाँ गए पनि त्यसले चाहिँ त्यहाँ चर्काचर्की सुरु भइहाल्छ Okay, so on page 55, pastors must be temperate men. अनि पास्टरहरू चाहिँ सहनशील हुनुपर्छ This means that you do not go to the extremes. अनि यसको मतलब चाहिँ के हो भने तपाईँ एकतिर चाहिँ एकदमै चाहिने भन्दा बढी जानुहुन्न You are reasonable and you are balanced. तपाईँ चाहिँ एकदमै सन्तुलित हुनुहुन्छ तपाईँ एकदम कुरो मिलाउन सकिने मिल्ने खालको हुनुहुन्छ A man who is not balanced and is not reasonable probably should not be a pastor. जो मान्छे सन्तुलित छैन जो मान्छे चाहिँ नि अलिकति सहनशील छैन Because तिनीहरू पास्टर भन्नु हुँदैन his tendency will be to lead his people to extremes. किनभने उसले चाहिँ नि मानिसहरूलाई एकतिर चाहिँ नि एकदम चरम बिन्दुतिर लगिदिन्छ Second, he is to be self-controlled. अनि अर्को चाहिँ आत्मसंयम भएको व्यक्ति Self-control is one of the fruit of the Spirit. अनि यो चाहिँ पवित्र आत्माको फलहरूमध्ये एउटामा पर्दछ It is the ability to say no to your fleshly desires, तपाईको शारीरिक इच्छाहरूलाई हुँदैन भन्न सक्ने क्षमता हुनु both good and bad. असल र खराब दुइटै You know, sometimes it's good to say no to good things अनि कतिचोटि चाहिँ असल कुरोहरूलाई हुँदिन सक्दिन भन्नु चाहिँ राम्रो हुन्छ as a way of training yourself. आफैलाई तालिम दिनलाई What did Paul say? पावलले के भन्दैछ I fight my body. मैले मेरो शरीरसँग सङ्घर्ष गरिरहेको छु I bring it under control. मैले यसलाई तह लाउँछु भन्छन् So when I was a younger man, I used to run. म जवान हुँदाखेरि म कुद्ने गर्थेँ You will find this hard to believe. अनि तपाईलाई यो सुन्दाखेरि अलिकति विश्वास गर्न गाह्रो हुन्छ I once ran a 45-mile race. मैले एकचोटि चाहिँ 45 माइलको दौड दौडेको छु जुन चाहिँ 60 किलोमिटर जति टाढा हो I don't know how many kilometers that is. त्यो चाहिँ मलाई थाहा छैन किलोमिटरमा कति हुन्छ But I ran to keep my body under control. मैले मेरो शरीरलाई के अरे नियन्त्रणमा राख्नलाई गरेको थिएँ Not everybody has to do that, सबैले त्यो गर्नु पर्दैन but I did. मैले गरेँ Number 3, pastors must be respectable. पास्टर चाहिँ आदरणीय हुनुपर्छ Respectable in the church मण्डलीमा and in the community. अनि समुदायमा So you need to do the things that are respectable. त्यसकारणले तपाईले आदरणीय कामहरू गर्नु पर्यो Let's go to the next page. अर्को पेजमा जाउँ Pastors must be hospitable men. पास्टरहरू चाहिँ अतिथि सत्कार गर्ने हुनुपर्छ So we know what hospitality is. तपाईलाई थाहा छ नि है अतिथि सत्कार गर्नु भनेको के हो This is a hospitable man. अनि उहाँले मलाई देखाएर भन्दै हुनुहुन्छ I have a wonderful room with a nice bed. अनि राम्रो ओछ्यान राम्रो कोठा I have a fan, अनि उहाँसँग पङ्खा पनि छ a nice bathroom. अनि राम्रो नुहाउने ठाउँ I get fed all the food I want. चाहिएको सबै खानेकुराहरू खुवाउने He has made my time here very comfortable. अनि मलाई एकदमै सजिलो बनाएको छ And then he takes me around to see everything. अनि वरिपरि पनि घुमाएको छ This is a hospitable man. अनि यो चाहिँ अतिथि सत्कार गरेको Okay? They must be men who are able to teach God's word. अनि अर्को चाहिँ परमेश्वरको वचन सिकाउन सक्ने व्यक्ति हुनुपर्छ
Now, right after the qualifications for pastors, you have the qualifications for deacons. अनि पास्टरको पछाडि डिकनहरुको योग्यता लेखेको छ In verses 8 8 देखि तल गएर and following. अनि तल What is the difference in the qualifications between the deacon and the pastor? पास्टर र डिकनको योग्यताहरुमा फरक चाहिँ के हो There's only one major difference. त्यो सबैभन्दा ठुलो एउटा भिन्नता छ What is it? त्यो के हो So deacon serves, pastor teach. Pastor teach, yes. Pastorले सिकाउँछ. A deacon is not required to teach. डिकनहरुलाई सिकाउने जिम्मा सिकाउनु पर्दैन. A deacon can teach डिकनले सिकाउन सक्छ if he has the ability. उसँग क्षमता छ भने. But a pastor has to be able to teach. तर पास्टरले सिकाउनै पर्छ, सिकाउन सक्ने हुनै पर्छ. Because that's one of the main jobs of the pastor. किनभने त्यो पास्टरको सबैभन्दा मुख्य काम हो. You do not want a shepherd of the sheep who cannot feed the sheep. अनि तपाई चाहिँ भेडा गोठालो जसले भेडालाई खुवाउन नसक्ने गोठालो तपाईले छान्नुहुन्न. So in order for the pastor to be able to teach, he must know the stories of the Bible. त्यसकारणले उसले बाइबलका खण्डहरु जानेको हुनुपर्छ. But he must also know the story of the Bible. अनि उसले बाइबलको कथालाई जानेको हुनुपर्छ. He needs to know how all the books fit together. उसले बाइबलले कसरी काम गर्छ यिनीहरु कसरी जोडिएको छ भन्ने कुरा उसले जानेको हुनुपर्छ. What is the theme of the Bible? बाइबलले दिन खोजेको मुख्य सन्देश के हो? And he needs to answer questions by going to the Bible. अनि उसले बाइबलमा गएर उत्तरहरु प्रश्नको उत्तरहरु दिन सक्ने हुनुपर्यो. People need to know that their pastors know the Bible. अनि मानिसहरुले थाहा पाउनुपर्छ कि उनीहरुको पास्टरलाई बाइबल थाहा छ. The next one. अर्को Pastors must be men who are not addicted to wine or anything else. पास्टरहरु जार रक्सी वा कुनै पनि कुराको लतमा फसेको हुनु हुँदैन. I think that Paul has in mind here more than just wine. अनि यहाँनेर चाहिँ पावलले वास्तवमा जार रक्सीको मात्र कुरो गरेको चाहिँ होइन. The principle is that the pastor should not be controlled by anything other than the Holy Spirit. यसको मुख्य कुरो चाहिँ के हो भने पास्टर चाहिँ पूर्ण रूपमा पवित्र आत्माद्वारा नियन्त्रित हुनुपर्छ. त्यो बाहेक अरु कुरोले चलाएको हुनु हुँदैन. Now there are some churches that say that a pastor can drink. अनि कति चर्चले भन्छ पास्टरले पिउँदा हुन्छ. There are others that say a pastor cannot drink. अनि कतिले भन्छ पास्टर त पिउन मिल्दैन भनेर भन्छ. What do you think? तपाईहरुलाई कस्तो लाग्छ? Servant of Christ, never drink, never drink. Okay, so never drinks. नेपालीमा नि भन्दिनुस्. Can drink water, not alcohol. Okay. So we'll clarify. Never drink wine. पहिला तपाई नेपालीमा भन्दिनुस्. बाइबलमा हेर्दाखेरि बाइबलमा दिएको ड्रिङ्क्सहरु खान सकिन्छ. अंगुरको रस त्यहाँ खान सकिन्छ. त्यो बाइबलमा दिएको रक्सी चाहिँ तर अहिले प्राकृतिक रूपमा फर्मेन्टेड भएको रक्सी चाहिँ बाइबलले कहीँ पनि सिंगल वर्ड 1% पनि खान मिल्दैन यदि बाइबलमा विश्वास गर्छौ भने. विश्वासीले त पिउनुहुन्छ सेवकले त पिउने कुरै छैन. अनि कुलप्रसाद दाइले के भन्नु भने नेपालीमा भन्दिनुस् फेरि. अब पानी पिउन सक्छ तर रक्सी पिउन सक्दैन. रक्सी पिउन मिलेन हैन. So just I'm going to throw a little go ahead. Okay, भन्नुस्. एउटा कुरा कस्तो हो भने रक्सी खाने मान्छे नरकमा जान्छ. So his question is We have a little discussion going now. Yeah, so his question is if somebody drinks alcohol then will that take him to hell? And तपाईले के भन्नु अरे? Yeah, so person who drinks alcohol, he has more tendency to sin. Okay, let's talk about it. अब एकछिन यसको बारेमा छलफल गरौँ है त. Let me throw some fuel on the fire for you.
तपाईहरुको आगोमा अलिकति अझ यसो घिउ थप्ने काम गरौँ है त Let me make the fire bigger. यो आगोलाई अलिकति ठुलो बनाइदिउँ है Okay, so look at 1 Timothy 3, पहिलो तिमोथी 3 and let's look at verse... Where are we at here? Okay, verse 3. 3 पदमा हेर्नुस् त Not addicted to wine. के रे लतमा नपसेको के रे जाँरक्सीको लतमा नफसेको मध्यको के रे लतमा नफसेको What does your verse say? तपाईको बाइबलले के भन्छ Does it say addicted? त्यहाँ चाहिँ नि लत भनेको छ Addicted? Okay. हो कि हैन So let me ask you, if a man drinks a glass of wine, is he addicted to wine? के एकजना मान्छेले एक ग्लास जस्तो चाहिँ नि मध्य पिउँछ भने के त्यो चाहिँ नि लतमा बसेको भन्न मिल्छ What? And the problem is they start with one and Right. then it become two. Okay, I understand. But now go to chapter 5 तर अब 5 पदमा जानुहोस् and look at verse 23. अनि 5 अध्यायको 23 मा हेर्नुस् त ल Let somebody read that. कसैले पढिदिनुहोस् त अघि जस्तो पानी मात्र खाने नगर तर तिम्रो पेटको लागि घरिघरि बिरामी भएकोले गर्दा अलिअलि दागमती पिउने गर Is that scripture? के त्यो बाइबल हो कि होइन It's the same exact word as in 1 Timothy 3. यो चाहिँ पहिलो तिमोथी 3 मा लेखेको त्यो ठ्याक्कै त्यही शब्द त्यही भनाइ छ त्यहाँ So does God go two ways? के परमेश्वर चाहिँ त्यहाँ बौलाको हो Now, let me just say this. फेरि म तपाईहरुलाई भन्न चाहन्छु I do not think it is good for pastors to drink wine. पास्टरले जाँरक्सी खानु असल कुरो हुँदै होइन I do not think pastors should drink. म पास्टरले पिउनु पर्छ भन्ने कुरामा म विश्वास गर्दिन So I agree with you that say that. अनि तपाईहरुले जे भन्नुभयो म त्यसमा सहमत छु But we have to be very careful तर हामी एकदमै होशियार कहाँ हुनुपर्छ भने about calling something a sin that God has not called a sin. परमेश्वरले पाप होइन भनेको कुरोलाई फेरि तपाईले पाप भन्नु चाहिँ त्यो चाहिँ खतरा कुरो हो The Bible says it is a sin to get drunk. बाइबलमा चाहिँ के भन्छ भने त्यो मात्ने के रे लतमा पर्नु चाहिँ पाप हो भनेको छ Ephesians 5:18. Do not get drunk with wine. एफएसी 5 को 18 मा के भन्छ भने दाग मध्येले नमात्यो But the same writer that said that, the Apostle Paul, त्यही पावलले यहाँनिर के भनिरहेछ भने is telling Timothy to drink a little wine for his stomach. तिमोथीलाई उसको पेटको लागि अलिकति पिउने गरे अलिअलि पिउने गर भनिरहेछ So can we say that drinking a little wine is sin? अनि के अलिकति जाँरक्सी रक्सी पिउनु अथवा मध्य यो चाहिँ रक्सी होइन खास मध्य पिउनु चाहिँ पाप हो Or that it will send you to hell? कि यो खाएपछि अब नरकै जान्छ भन्न मिल्छ What does the Bible say? बाइबलले के भन्छ Some of the person drunkard are not inheriting the kingdom of God. Drunkards. Yeah, drunkard. But what is a drunkard? त्यहाँनिर चाहिँ पियकड भनेको छ पियकड भनेको के हो यहाँनिर उहाँले चाहिँ नेपालीमा भन्नुपर्दाखेरि के अरे मतवालाहरू चाहिँ स्वर्गको भागीदार हुने छैन भनेर बाइबलमा भनेको छ अनि उहाँले प्रश्न सोध्दै हुन्छ त्यो पियकड भनेको चाहिँ को हो मतवाला भनेको चाहिँ को हो A drunkard is one who has drank too much wine. त्यो भनेको चाहिँ एकदमै धेरै के अरे मद्य पिउने व्यक्ति And now he is controlled by the wine. अब ऊ चाहिँ मद्यले नै नियन्त्रण गरेको छ He is addicted to the wine. ऊ चाहिँ त्यसको लतमा परेको छ But what do you do with Paul telling Timothy to take a little wine? अब यो खण्डलाई के भन्ने नि पावलले तिमोथीलाई अलिकति खानु भन्ने कुरा छ अलिअलि खानु Do we get an eraser? के Let's scratch. Get rid of that verse. यो पदलाई चाहिँ नि अब के इरेजर निकालेर मेटिदिने Do we scratch it out? के यसलाई चाहिँ नि हटाइदिने झिकिदिने तिमोथी पेटको बिरामी भएको कारणले भनेको होला यो खास हाम्रो लागि भनेको This is for Timothy, not for us. Okay. Okay. Let's go. Let's take it a little deeper. अब यसलाई अलिकति गहिरो हेरौँ
Everything God has created is to be enjoyed with thanksgiving, giving glory to God. परमेश्वरले बनाउनु भएको सबै थोक उहाँलाई धन्यवाद दिँदै आनन्द साथ लिने कुराहरू हुन्। And so Jesus' first miracle in Cana was to turn water into wine. अनि येशूले पहिलो आश्चर्य काम गर्दाखेरि उहाँले पानीलाई मध्यमा परिणत गर्नुभयो। Did Jesus think people were going to drink the wine? अनि येशूलाई त्यतिखेर थाहा थिएन र मानिसहरूले यो पिउने छ भन्ने कुरो? Or did he think the wine was just going to sit there? कि त्यो बनाएपछि त्यही बस्छ भनेर उहाँलाई थाहा थियो? के अरे बस्छ भनेर हो? So if drinking wine is a sin, अनि के अरे रक्सी खानु चाहिँ पाप हो भने यो रक्सी भएन पहिला मध्य नै भनिरहेको छु है। then certainly making wine must be a sin. त्यस कारणले त्यो बनाउनु पनि त पाप भयो नि। And Jesus made wine. अनि येशूले मध्य बनाउनु भयो। See, we have to think. त्यस कारणले सोच्नु पर्यो। You have, God doesn't let you put him in a box. परमेश्वरले तपाईलाई सानो बाकसभित्र राख्नु भएको होइन। The minute you try to put God in this box, परमेश्वरलाई तपाईले बाकसमा राखेर हेर्न थाल्नु भयो, he breaks your box. उहाँले तपाईको बाकसलाई फुटाइदिनुहुन्छ। So let's think a little more. अलिकति सोचौँ। Could there be a medicinal use for wine? के मध्य चाहिँ औषधिको रूपमा प्रयोग गर्न मिल्ला? If Yeah. Dr. Prescott, we are serving medicine, not wine. Okay. But see, why is Paul telling Timothy to take the wine? तर यहाँनिर किन पावलले तिमोथीलाई अलिअलि मध्य पिउनु भनेको? Stomach. पेट। Stomach. Okay. I come to your country. म तपाईको देशमा आएँ। I cannot drink your water. तपाईको पानी मैले पिउन सक्दिनँ। I will be very sick. म बिरामी परिहाल्छु। When I was in Africa, I could not drink their water. अफ्रिकामा पुगेपछि तिनीहरूको पानी पनि पिउन सक्दिनँ। It would put me on my back. त्यसले त मलाई फेरि सुताइहाल्छ। So, if you're in a country अनि Or- तपाईहरु यस्तो ठाउँमा पुग्नुभयो, where the water is bad, पानी एकदमै खराब छ, and maybe it is causing your stomach trouble, अनि त्यसले तपाईको पेटलाई गडाङ गुरुङ बनायो, and there is wine, अनि त्यहाँ चाहिँ रक्सी छ, and the wine has the ability to settle your stomach, अनि त्यो रक्सीसँग चाहिँ तपाईको गडाङ गुरुङलाई ठिक पार्ने त्योसँग एउटा क्षमता छ। and so your doctor tells you, drink a little wine. Don't be drinking the water. Drink some of the wine. It will be better for you. अनि त्यसपछि तपाईको डाक्टरले भन्छ ल है अब चाहिँ त्यहाँ चाहिँ मध्य पिउनु पर्यो, पानी नपिउनु है भन्यो भने Are you drinking the wine to become a drunkard? के तपाईले त्यतिखेर चाहिँ पियकर बन्नलाई त्यो पिएको हो? No. होइन। It's why do you do what you do? तपाईले त्यो किन गर्दै हुनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण हो। If you're drinking alcohol to get drunk, तपाईले चाहिँ नि मात्नलाई नै पिउँदै हुनुहुन्छ भने that is sin. त्यो चाहिँ पाप हो। If you are drinking alcohol and you are drinking too much alcohol, it is sin. तपाईले हदै भन्दा बढी पिउँदै हुनुहुन्छ भने त्यो पाप हो। But is it not also a sin to eat too much food? तर चाहिने भन्दा बढी खानु पनि त पाप होइन र? खाना खानु पनि त पाप हो। So do we ever say that fat people are going to hell? अनि तपाईले चाहिँ यो मोटो मोटो त्यो खन्चुवाहरूलाई चाहिँ अब यिनीहरू चाहिँ नरकै जान्छ भनेर भन्नुहुन्छ? Because they eat too much? तिनीहरूले धेरै खान्छ त्यसकारणले। See, we have to be careful. त्यसकारणले यसमा हामी अलिकति होशियार हुनु पर्यो। Don't add to God's requirements. परमेश्वरले तोकेको कुरामा हामीले थप्ने काम नगरौँ। Now, let me show you why I don't think pastors should drink. पास्टरले किन पिउनु हुँदैन त्यो म तपाईलाई देखाउन चाहन्छु। So I agree with you, pastors should not drink. पास्टरले पिउनु हुँदैन, म तपाईसँग सहमत छु। But let me show you why I think they should not drink. अनि मैले चाहिँ तिनीहरूले पिउन नहुने कारण चाहिँ म चाहिँ किन भन्दाखेरि Go to Leviticus chapter 10. लेवीमा जानुहोस्, लेवी 10 अध्यायमा। Let's go to Leviticus chapter 10. लेवी 10 अध्यायमा I think it is a case of wisdom. यो चाहिँ एकदम के अरे ज्ञानको कुरो हो। It is not wise for a pastor to drink. पास्टरले पिउनु बुद्धिमानी चाहिँ होइन। Number one, I think it causes people to fall. किनभने यसले मानिसहरूलाई गिर्नतिर लैजान्छ। They see you drink, and so now they're going to go drink.
तिनीहरूले तपाईँले पिएको देख्यो भने उनीहरूले पनि पिउँछ And you need to be an example. अनि तपाईँ चाहिँ उदाहरणीय व्यक्ति हुनुपर्छ Number two, it offends some people. अनि दोस्रो कुरो चाहिँ यसले कसैलाई रिस उठाउँछ There will be some people who will see you drink and they will say, I will not listen to his preaching. अनि कसैले चाहिँ नि तपाईँले पिइरहेको देख्यो भने अनि उनीहरूले चाहिँ मनमा नै भन्छ अब म त्यसले बचपत प्रचार गरेको म सुन्दिनँ भनेर त So you should give it up. त्यस कारणले त्यो छोड्नु पर्यो But there's another reason. अर्को पनि कारण छ Leviticus chapter 10, लेवी 10 अध्याय the story of Nadab and Abihu. अनि यहाँ अबिहु र नादबको कथामा They were the priests. तिनीहरू चाहिँ पुजारी थिए They were Aaron's sons. तिनीहरू हारुनका छोराहरू थिए And they were to put fire in their incense pan. अनि उनीहरूले चाहिँ त्यो के अरे धुपौरोमा आगो हाल्ने काम उनीहरूको थियो Actually, they were to put incense in their fire pan. वास्तवमा उनीहरूले चाहिँ नि त्यो आगोमा धुपहरू हाल्ने काम गर्नु बाल्ने काम गर्नु पर्थ्यो But for some reason, they put the wrong kind of incense in the pan. तर कारणवश तिनीहरूले त्यहाँ चाहिँ नि गलत धुपको प्रयोग गर्छ They did not follow God's instructions. तिनीहरूले परमेश्वरको निर्देशनलाई पछ्याएन And look what happened in verse 2. Someone read verse 2. 2 पद पढिदिनुहोस् त यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे They died. They died. God sent fire down and burned them up. परमेश्वरले आगो पठाएर तिनीहरूलाई त्यहाँ जलाइदिनु भयो Now look at verse 3. Someone read verse 3. 3 पद पढिदिनुहोस् तब मोसाले हारुनलाई बताए मेरो नजिक आउनेहरूमा म पवित्र बनिन्छु और सारा मानिसहरूको सामने म भयभीत हुनेछु अनि परमप्रभुले भन्नुभएको यही हो अनि हारुन चुप बस्यो Okay. So they did not come before God with the incense तिनीहरू चाहिँ परमेश्वरको अगाडि ठिक थुप लिएर आएनन् in a way that treated God as holy. अनि जहाँ चाहिँ उहाँ तिनीहरूले परमेश्वरलाई पवित्रताको रूपमा आदर गरेर आएनन् Because they burned the wrong kind of incense. किनभने तिनीहरूले त्यहाँ गलत धुपको प्रयोग गरे They probably had many kinds of incense, तिनीहरूसँग थुप्रै खालको त्यहाँ धुपहरू हुनुपर्छ and they said, it doesn't matter which kind I burn. त्यस कारणले जुन बाले पनि भइहाल्छ नि भनेर उनीहरूले चाहिँ त्यति ख्याल गरेनन् God said to burn this kind, परमेश्वरले चाहिँ यो खालको धुप बाल्नुपर्छ भन्नुभयो but God won't mind. I'm going to burn this kind over here. परमेश्वरलाई भइहाल्छ नि म यो बाल्छु भनेर बाल्न थाले And God was angry. अनि परमेश्वर रिसाउनु भयो Now, then you have Moses and Aaron's response to the death of Aaron's sons in verses 4 through 7. अनि 4 देखि 7 मा छोराहरू मरिसकेपछि मोसा र हारुनले यसरी भन्छ Aaron was not to mourn for his sons. अनि उले चाहिँ नि के अरे आफ्नो छोराहरूको लागि के अरे त्यहाँ चाहिँ नि शोक गर्नु हुँदैन भनेको छ He was not to touch their bodies. तिनीहरूलाई छुनु पनि हुँदैन भनेको छ And now look at verse 9. अब 9 पदमा हेर्नुहोस् Why is this verse here? यो पद यहाँ किन छ Whenever you study the Bible, जब तपाईले बाइबल पढ्नुहुन्छ always ask yourself this question. सधैँ तपाईले यसरी सोध्नुहोस् Why is this verse here? यो पद यहाँ किन लेख्यो Someone read the verse. पढ्नुहोस् त कसैले तिमीहरू भेट हुने पालमा जाँदा तिमी र तिम्रा छोराहरूले दाखमत अथवा अरू मत नपिउनु नत्र तिमीहरू मरौला यो तिमीहरूका आउँदा पुस्ताहरूमा अन्नबलीको विधि होस् Why does God say through Moses after this situation, यो सबै परिस्थिति पछाडि मोसाद्वारा परमेश्वरले यो किन भन्नु हुँदैछ do not drink wine or strong drink when you come into the tent of meeting or you will die? तिमीहरू भेट हुने पालमा जाँदा तिमी र तिम्रा छोराहरूले दाखमद्य अथवा अरू मद्य नपिउनु नत्र त तिमीहरू मरौला Why do you think that verse is there? यो पद त्यहाँ किन छ सायद नादब र अबिहुले पिन्थ्यो maybe now that those two children drank Right.
उनीहरूले पिएर त्यो धुपको कुराहरू चाहिँ बुझे माथि त्यस्तै बुझ्छ I think they were drunkard and even they did not figure out which incense to put. Right. Right. एकदम ठिक कुरो गर्नुभयो. Yeah. I think the reason why God says that and puts the verse right there यो बाइबलको पद यहाँ राख्नको कारण चाहिँ is because the two priests had been drinking. किनभने त्यो दुईटा पुजारीहरूले पिउने गर्थे. When you drink and you drink too much, you lose the ability to think. अनि जब तपाईले धेरै पिउनुहुन्छ त्यतिखेर तपाईको सोच्ने शक्तिहरू बाहिरतिर घुम्न जान्छ. Sometimes you can't even see straight. तपाईले चाहिँ कहिलेकाहीँ त्यो ठिक्क पनि देख्नुहुन्न. And you don't care. अनि तपाईले त्यसको मतलब राख्नुहुन्न. I think these guys had been drinking. अनि यिनीहरूले यो पिइरहेको थिए. That's why they burned the wrong kind of incense. अनि तिनीहरूले त्यही कारणले गलत धूप हाल्न थाले. And because of their drinking, they treated God as unholy. अनि तिनीहरूले पिएको कारणले परमेश्वरलाई बेवास्ता गरेर उहाँलाई धूप चढाए. And so Moses says to the priests, अनि मोसाले त्यो पुजारीलाई भन्छ, no wine, no strong drink. मद्य पिउने कुरो छैन अनि त्यहाँ चाहिँ अरू मात्ने कुरो पनि पिउनु हुँदैन. And then he says at the end of the verse, अनि अन्तिममा it is a perpetual statute throughout your generations. यो तिमीहरूका आउँदा पुस्ताहरूमा अन्न बलिको विधि होस्. Now, we are not Old Testament priests. अनि हामीहरू पुरानो करारको पुजारी त होइनौँ. But do we have a connection with those priests in some way? तर धेरै हदमा के हामी तिनीहरूसँग कुनै न कुनै हिसाबमा हामी जोडेका छैनौँ र? Yes. हो, जोडेका छौँ. They were the shepherds. तिनीहरू गोठालाहरू थिए. They were to take care of God's people. तिनीहरूले चाहिँ आफ्नो के परमेश्वरका मानिसहरूलाई सुरक्षा दिनुपर्ने थियो. And that's our job. अनि त्यो आज हाम्रो काम हो. So, this is why त्यसै I कारणले do not drink. मैले पिउँदिन. I come to this passage. म यो खण्डमा आउँछु. I don't want to be guilty of saying that God said not to drink when he did not say that. अनि के अरे म चाहिँ नि परमेश्वरले चाहिँ नि नपिउनु भनेको कुरोमा चाहिँ नभन्नु भएको कुरोमा म के अरे दोषी बन्न पनि चाहन्न. In the New Testament. नयाँ करारमा. So I try to use wisdom. त्यसकारणले म चाहिँ नि बुद्धि प्रयोग गर्छु. The Bible says don't get drunk. बाइबलले के भन्छ भने के अरे दाखमद्यले नमात्यो. I know that if I don't ever drink wine, I will never get drunk. अनि मैले त्यो छुने कोसिस गरेँ भने म एकदमै पियकरबाट मात्र हिँड्नु पनि पर्दैन. Right? हो कि हैन? I don't want to offend my brothers म मेरो दाजुभाइहरूलाई चाहिँ नि रिस उठाउन पनि चाहन्न. by drinking wine. त्यस्तो चाहिँ नि पिएर. It's not, I don't want to drink wine if it will offend you. तपाईहरुलाई चाहिँ नि मन दुखाउँछ भने म त्यो पिउन चाहदिन. I don't want to lose my reputation. मेरो चाहिँ नि के रे इज्जत गुमाउन आदर गुमाउन पनि चाहन्न. And I don't want to offend God. अनि म परमेश्वरलाई रिस उठाउन पनि चाहन्न. Now let me add one last thing. अब म एउटा कुरो थप्छु. I was a pastor and a police officer in the United States at the same time. म अमेरिकामा हुँदाखेरि म पुलिस अफिसर पनि थिएँ, पुलिसहरुको हाकिम पनि थिएँ अनि त्यसपछि पास्टर पनि थिएँ. That's how I fed my family. अनि मैले मेरो परिवारलाई पुर्याउँदाखेरि चाहिँ म पुलिस भएर पुर्याएँ. At night I would patrol a large city arresting bad guys. अनि रातभरि मैले चाहिँ त्यहाँ चाहिँ नराम्रो मानिसहरुलाई पक्रिनु पर्थ्यो. 99% of the people I arrested had been drinking. अनि उहाँले पिउनु भएकोमा करिब 99% मानिसहरु चाहिँ पिएको के रे कुरोमा पर्थ्यो. It's no good. त्यो राम्रो चीज होइन. So I think the standard that you have is fine. त्यसकारणले तपाईले जुन स्तर तोक्नु भएको छ त्यो चाहिँ राम्रो छ. But I don't think I would say that someone who drinks is going to hell. तर म चाहिँ फेरि कसैले पिएको छ भने त्यो नरकै जान्छ भन्न पनि म भन्दिन. Yeah, I would be careful with that. त्यसमा म एकदम होशियार हुन्छु. Okay, let's is that good? ठीक छ हैन त? Yeah. Yes. आफू चाहिँ सिधै कसैलाई स्वागत गर्ने बेच्ने काम चाहिँ
सबभन्दा बढी फाइदा हुन्छ भने सस्तोमा पनि भइरहेछ नि उनीहरू गर्ने उपाय छैन अनि सस्तोमा टिभी चलाउनु सक्यो यो चाहिँ एकदमै So what about मण्डलीले त्यसलाई के to भन्नु do alcohol business? I would think that for a Christian, that is a very unwise and dangerous thing to do. क्रिस्चियनहरूको लागि त्यो चाहिँ एकदमै असावधानी डरलाग्दो बुद्धि प्रयोग नगरेको व्यवसाय हो. I think that you run the danger of being responsible for other men's sins. अरू मानिसको पापको जिम्मेवारीमा तपाईँ पुग्नु जाँदै हुनुहुन्छ. Because you are providing a product that they are going to abuse. किनभने तपाईँले यस्तो खालको चाहिँ उत्पादन दिँदै हुनुहुन्छ तिनीहरूले त्यसलाई दुरुपयोग गर्छ अनि पाप गर्छ. That's what I would say. मेरो भन्ने चाहिँ त्यति नै हो. And I think there may be even a proverb that talks about not, providing that. I'm just not sure, but I don't think it's good. त्यस कारण त्यो असल चिज होइन. यसमा चाहिँ What do you think? यो तपाईँलाई कस्तो लाग्छ? अब हामी नेपालमा अरू विशेष गरी हाम्रो जातिको समस्या छ. हाम्रै मण्डलीमा काठमाडौँमा 200 परिवार छ. इसाईहरू 40-50 घर छन्. अरू सबै चाहिँ जाँड बनाउने व्यवसायिक जाँड बनाउँछन्. बिहानदेखि बेलुका जहाँ रक्सी बेच्ने नै हो. अनि हामी अब कुनै त्यस्तो परिवारले विश्वास गरेपछि विश्वास त गर्यो. अब व्यवसाय चाहिँ यो चेन्ज गर्न चाहिँ धेरै टाइम लाग्छ. अब यो नगर भन्दाखेरि व्यवसाय चुट्ने भयो. घर भन्दा पनि समस्या हो. त्यही भएर हामीले चाहिँ प्रार्थना गरेर अनि उसलाई पहिला विश्वासमा चाहिँ बढाएपछि उसको विश्वास बढेर आफैले यो चाहिँ यहाँबाट म परमेश्वरमा निस्किनुपर्छ भन्ने आएपछि चाहिँ बिस्तारै निस्किन सक्दैन. तर अब हामीले एकैचोटि बाई फोर्स गर्न खोज्यो भने चाहिँ उसले उसको विश्वासले त्यो थामेको हुँदैन. अनि उसले त्यो कारणले मण्डली नै नामले पनि हुँदैन. यो चाहिँ विशेष हाम्रो मण्डलीले चाहिँ यो समस्या सुनिरहेको यो हबकुकमा पढौँ 2 अध्यायमा 15-16 पद. धिक्कार त्यसलाई जसले आफ्ना छिमेकीहरूको नाङ्गो शरीर एकपल्ट लगाएर एकटक लगाएर हेर्छ. आफ्नो मसकबाट तिनीहरूलाई मदपान गराई किल्ला पार्छन्. गोरखको सट्टा त सर्वले भरिनेछस्. अब तेरो पालो आयो त पनि पिर उदारको हो. परमप्रभुले दाहिनी हातको कचौरा तमा आउँदैछ. तेरो गौरव लासले ढाक्नेछ. दिको 15-16. He just read Habakkuk 2:15 and 16. Okay. Can I tell you the situation in Pakistan for this? पाकिस्तानको कुरो. Yeah, only God said when I said it. In Pakistan, it is forbidden by the government. No one can drink in whole country. But in law, there is written that only Christian can have permission to drink. So, because it is in their religion. So this is the situation. Okay. So now Muslim people, they use Christian people to make a license for the wine or alcohol. So they use a Christian man, they will use and they will get a certificate from the pastor. And that pastor will give certificate that this is Christian man, so please give him a license. Okay. So he will take license and he will get the wine for the Muslim. And this is how Muslim people drink. And if they want to buy from a bar, they will send a Christian guy and give him some money, extra money. So he will buy for them and give them and take that money. Wow. This is the situation. पाकिस्तानमा चाहिँ त्यहाँको देशको कानुनले चाहिँ के हुन्छ भने कसैले पिउनु हुँदैन, कसैले खानु हुँदैन, त्यो पिउने काम गर्नु हुँदैन. तर क्रिस्चियनले चाहिँ पाउँछ. किनभने उनीहरूको धर्ममा चाहिँ मद्य पिउन मिल्छ भनेर भएकोले त्यहाँ चाहिँ क्रिस्चियनले पाउँछ. त्यसैले धेरैले चाहिँ जारक्सी किन्नलाई त्यहाँको पास्टरहरू प्रयोग गर्छ. अनि कतिचोटि चाहिँ पास्टरहरूको सर्टिफिकेट पनि प्रयोग गर्छ. र त्यसरी चाहिँ बारहरूबाट विभिन्न ठाउँबाट त्यो मद्यपान किन्नलाई क्रिस्चियनहरू प्रयोग गर्ने अवस्था छ. पाकिस्तान हजुर
देशको पास्टर र झन् खतरा रहेछ। Yeah, there are so many fake pastors, so they give certificates. अनि त्यहाँ चाहिँ थुप्रै नक्कली पास्टरहरू छ अरे, त्यसले चाहिँ नक्कली सर्टिफिकेटहरू बोकेर हिँड्छ। I think one last verse that would help us with this is 1 Thessalonians 5, पहिलो थिस्सलुनिके 5 को verse 22. 22 Abstain from the appearance of evil. के अरे पहिलो थिस्सलुनिके 5 को 22 मा एकैछिन है। यहाँनिर चाहिँ यसरी लेखेको छ 22 मा, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहौ, सबै किसिमका खराबीबाट अलग बस। Notice it does not say abstain from every evil. यहाँ चाहिँ सबै खराबीबाट भनेको छैन, It says from even the appearance of evil. तर खराबी जस्तो देखिने भनेको छ। So we have to be very careful what we do. त्यसकारणले हामीले के गर्छौं त्यसमा हामी होशियार हुनुपर्छ। We don't even want to give the appearance of evil. त्यसकारणले हामीले चाहिँ नि त्यो खराबी हो कि भन्ने जस्तो लागे पनि त्यसमा हामीलाई दिनु हुँदैन, आफैलाई दिनु हुँदैन। So let's go on to 57. We're almost done. अब हामी सिद्धिन आट्यौं, हामी चाहिँ नि 57 मा जाउँ। Pastors should not be violent men. पास्टरहरू चाहिँ एकदमै हिंसात्मक हुनु हुँदैन। You should not be beating your sheep. तपाईले भेडाहरूलाई कुट्नु हुँदैन। We should not be quarrelsome or argumentative, हामीहरू चाहिँ झगडालु हुनु हुँदैन। but peaceable people. हामीहरू चाहिँ शान्तिप्रिय हुनुपर्छ, कलह प्रेमी हुनु हुँदैन। That doesn't mean that we don't take a stand for what is right. तर यसको मतलब चाहिँ नि हामीले जे कुरो सही हो त्यसमा अडान लिएर बस्दैन भनेको होइन है फेरि। But that even when we have to take our stands, we do it in a way that is right and proper and gentle. तर अडान लिँदा पनि हामीले ठीक तरिकाले नम्र भएर उचित तरिकाले हामीले लिन सिक्नुपर्छ। And patiently we deal with people, अनि मानिसहरूसँग धैर्यका साथ व्यवहार गर्न सिक्नुपर्छ, just as Jesus did. येशूले जस्तै। You know, Jesus was patient with sinners and hard on religious people. येशू चाहिँ पापीहरूसँग एकदमै धैर्यवान हुनुहुन्थ्यो अनि त्यसपछि धर्मी व्यक्तिहरूसँग अलिकति कडा हुनुहुन्थ्यो, रुखो हुनुहुन्थ्यो। He was gentle with a woman caught in adultery, एकजना व्यभिचारमा पक्रेको स्त्रीसँग उहाँ एकदमै भलात्मी हुनुभयो। but very hard on the Pharisees. तर फरिसीहरू पाथ्यो भने उहाँ कडा हुनुभयो। Next page. दोस्रो, Pastors must be men who do not love money. अनि पास्टर पैसालाई प्रेम गर्ने हुनु हुँदैन। So this comes and directly speaks to those guys you see on TV अनि यो चाहिँ आएर टिभीमा बोल्ने मानिसहरूलाई सिधै यसले भन्छ, who are asking you for your money. जसले जहिले पनि पैसा देऊ अनि आशिष पाउँछ भनेर भन्दछ। Why do they need so much money? किन यति धेरै पैसा चाहिन्छ तिनीहरूलाई? They're in love with money. किनभने तिनीहरूले पैसालाई प्रेम गर्छ। One of the ways you can know whether a man is false or true साँचो हो कि खराब हो भन्ने कुरो हो चिन्नलाई, is what does he think about money? उसले पैसालाई कसरी सोच्छ हेर्छ त्यसबाट थाहा हुन्छ। Pastors are not to love money. पास्टरहरू पैसालाई प्रेम गर्नलाई होइन। The next one, pastors must be men who lead their own families, including their children, well. अनि पास्टरहरूले चाहिँ आफ्नो परिवार छोराछोरी सहित तिनीहरूलाई राम्रो डोर्याउने व्यक्ति हुनुपर्छ। Now, this is a very practical requirement. अनि त्यो चाहिँ एकदमै व्यवहारिक योग्यता हो। The church is just a big family. मण्डली भनेको एउटा ठुलो परिवार हो। So if a man cannot lead his little family, उसले आफ्नो सानो परिवारलाई डोराउन सक्दैन भने should you put him in the place of leading a big family? ठुलो परिवारलाई डोराउने स्थानमा उसलाई राख्नुपर्छ र? If he cannot keep his own children under control, आफ्नो छोराछोरी नै नियन्त्रण गर्न सक्दैन भने should he be given responsibility in a church? के उसलाई मण्डलीमा जिम्मेवारी दिनुपर्छ? Now, this does not mean that if your children are children and act like children, यसको मतलब फेरि तपाईका छोराछोरीहरू छोराछोरी जस्तै व्यवहार गर्दैन भनेको होइन। that you cannot be a pastor. अनि के अरे तपाईँ पास्टरै नहुने के अरे नहुन सक्दैन भनेको होइन। It means that you are raising your children and training your children and dealing with their disobedience. यसको मतलब तपाईले तिनीहरूलाई हुर्काउँदै हुनुहुन्छ, उनीहरूले अनाज्ञाकारी भएको खण्डमा तिनीहरूसँग व्यवहार गर्नुहुन्छ।
You are not just ignoring their disobedience. उनीहरूले के अरे अनाज्ञाकारी भएको बेलामा जे गर्छ त्यही छाडा छोड्ने भनेको होइन छोड्नुहुन्न The next one, pastors must not be new believers. पास्टरहरू नयाँ विश्वासी हुनु हुँदैन Paul says they should not be new converts because of the temptation of pride. अनि पावलले के भन्छ भने नयाँहरू हुनु हुँदैन किनभने तिनीहरू चाहिँ घमण्डको पासोमा पर्नेछ They need to walk with the Lord for a while. तिनीहरूले परमेश्वरसँग केही समय हिँड्नुपर्छ And finally, pastors must be men who have a good reputation with unbelievers. अनि पास्टर चाहिँ के अरे ऐसाईहरूको बिचमा पनि आदरणीय व्यक्ति हुनुपर्छ Now, there's one other area we wanted to cover अनि हामीले अर्को क्षेत्रमा त्यो हामीले चाहिँ हेर्न चाहेको चाहिँ before we open it up for your questions. तपाईहरुको प्रश्न लिनुभन्दा अगाडि And that is on page, let's see, 47. अनि त्यो चाहिँ पेज 47 The fear of man. मानिसको डर Now, I have listed several passages of Scripture अनि यहाँ चाहिँ मैले थुप्रै खण्डहरु यहाँ लेखेको छु that deal with not being afraid of man यहाँनिर चाहिँ यसले चाहिँ or being a man pleaser. मानिसलाई खुसी पार्ने व्यक्तिहरु हुनबाट जोगाउँछ You can look those up on your own time. तिनीहरु चाहिँ तपाईले आफ्नो समयमा हेर्न सक्नुहुन्छ But go to page 48. 48 मा जानुस् Here are questions that can help you to know whether you fear man or not. तपाई मानिसदेखि डराउने व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो जान्नलाई यी प्रश्नहरु सोध्नुस् Let's go through them. जान ल जाउँ है त Page 48. 48 You may be a man pleaser if you can't say no to people. यदि तपाईले मानिसहरुलाई हुँदैन भन्न सक्नुहुन्न भने तपाई सायद मानिसलाई खुसी पार्ने मानिसलाई रुजाउने व्यक्ति हुन सक्छ Do you like to say no to people or do you want to say yes if you can? मानिसले केही भनेको बेलामा हुन्छ भन्न मन लाग्छ कि अथवा हुँदैन भन्न मन लाग्छ Depends on the situation, right? But if you can never say no to somebody, तर तपाईले कहिले पनि हुँदैन भनेर कसैलाई भन्न सक्नुहुन्न भने it's because you're trying to please men. त्यो चाहिँ किन हो भन्दा तपाईले मान्छेहरुलाई खुसी पार्न चाहनुहुन्छ You have responsibilities before God. तपाईसँग परमेश्वरको अगाडि जिम्मेवारी छ And you only have 24 hours in every day. अनि प्रत्येक दिन तपाईसँग 24 घण्टा छ You can't say yes to everybody तपाईले सबै हुन्छ भन्न सक्नुहुन्न without saying no to God. परमेश्वरलाई हुँदैन भन्न भनिकन You may be a man pleaser if you are overcommitted because you do not want to disappoint people. यदि तपाईले मानिसहरुको मन दुखाउन चाहनुहुन्न र धेरै जिम्मेवारी लिनुभएको छ भने If you can never get the things done that you want to get done तपाईले जुन कुरो सिद्धाउन चाहनु भएको छ त्यो सिद्धाउन सक्नुहुन्न भने because you have too much to do, तपाईसँग यति धेरै जिम्मेवारी छ भने it might be because you're trying to do things for people that you do not need to be doing. अनि तपाईले चाहिँ मानिसहरुको लागि नगर्नुपर्ने कामहरु थुप्रै गरिराख्नु भएको हुन सक्छ But you're afraid to disappoint them. तर तपाईले तिनीहरुको मन दुखाउन चाहनुहुन्न Remember, you only have one life to live. त सम्झिनुहोस् तपाईसँग एउटा मात्र जीवन छ You can't do everything. तपाईले सबै कुरो सिद्धाउन सक्नुहुन्न You can't please everybody. तपाईले सबैलाई खुसी पार्न सक्नुहुन्न You are to live for an audience of one. तपाई एकजना श्रोताको लागि जिउँदै हुनुहुन्छ You are to please him. तपाईले उहाँलाई प्रसन्न पार्नुपर्छ If you are concerned that everyone thinks good of you, अनि सबै मानिसहरूले तपाईको बारेमा राम्रो सोचोस् भनेर तपाई चाहनुहुन्छ भने you are probably a man pleaser. तपाई मानिसलाई खुसी पार्ने व्यक्ति हुन सक्छ If you are easily crushed by criticism, अनि सानो सानो आलोचनाले तपाईलाई एकदमै निराश तुल्याउँछ भने you are a man fearer and pleaser. तपाई मानिसदेखि डराउने र मानिसलाई खुसी तुल्याउने व्यक्ति हुनुहुन्छ If you want to hear people praise you, तपाईले मानिसहरूले प्रशंसा गरेको सुन्न चाहनुहुन्छ भने if you hear somebody talking in the room and you hear your name come up, अनि कसैले चाहिँ नि त्यहाँ कुरो गर्दैछ र तपाईको नाम त्यहाँ उनीले भनेको सुन्यो भने so you get close so you can hear what they're saying good about you. अनि उनीहरूले के राम्रो कुरो गरिरहेछ भने तपाई एकदम चासोको साथ जानुहुन्छ भने
You are living for the praise of men. तपाईँ मानिसहरूको प्रशंसाको लागि जिउँदै हुनुहुन्छ. If you won't speak up because you are afraid of what others will think, you are a man pleaser. मानिसहरूले के भन्ला भन्ने डरले I don't think any of you have a problem with that. तपाईँले बोल्नुहुन्न भने चुप लाएर बस्छ भने तपाईँ मानिसलाई खुसी पार्ने व्यक्ति हुनुहुन्छ. तर तपाईँहरूसँग चाहिँ त्यो देखिन, तपाईँहरू बोल्नुहुन्छ. You speak up. तपाईँ बोल्नुहुन्छ. If when you are talking to people, you try to turn the conversation to yourself, जब तपाईँहरू बातचित कुरो गर्न थाल्नुहुन्छ अनि तपाईँले कुरोलाई बिस्तारै मोडेर आफैतिर खिच्नुहुन्छ भने and your accomplishments, अनि आफ्नो चाहिँ उन्नतिहरूमा चाहिँ जोड्नुहुन्छ भने and your ministry, अनि तपाईँको सेवातिर जोड्नुहुन्छ भने then you are trying to please men with yourself and your accomplishments. तपाईँले चाहिँ नि आफ्नो जीवनबाट आफ्नो उन्नतिबाट मानिसहरूलाई खुसी पार्न चाहँदै हुनुहुन्छ. If you always second guess your decisions, it's probably because you fear man. अनि तपाईले चाहिँ नि can you explain this one little bit because I could not translate. Okay. If after you make a decision in the church, तपाईले चाहिँ नि एकचोटि निर्णय गर्नुहुन्छ, you are overly concerned with what the people think. अनि त्यसपछि अब मानिसले के भन्ला भनेर एकदमै चिन्तित हुनुहुन्छ भने And so you can't sleep at night because you're afraid of how they will receive your decision. अब यो निर्णयलाई मान्छेले के भन्ला भनेर रातभरि सुत्न सक्नुहुन्न भने Even though you know it's right. तपाईलाई चाहिँ यो ठीक काम गरे भनेर थाहा छ. The reason you are worried is because you're a man pleaser. तपाईँ डराउनु भएको, चिन्तित हुनुभएको चाहिँ तपाईँ मानिसलाई खुसी पार्ने व्यक्ति हुनुहुन्छ. If you lie to people to make yourself look better, आफूलाई राम्रो देखाउनलाई तपाईले कतिवटा कुरो ढाट्नुहुन्छ भने you are trying to please men. तपाईले मानिसलाई खुसी पार्न खोज्दै हुनुहुन्छ. If you're obsessed with your appearance, अनि तपाईँ आफ्नो रूपतिर अति नै तल्लीन हुनुहुन्छ भने it's because you're trying to please people. तपाईले मानिसहरूलाई खुसी पार्न खोज्दै हुनुहुन्छ. That does not mean that we should not look decent. त्यसको मतलब हामी चिटिक्क देखिनु हुँदैन भनेको होइन. But if you're always looking in the mirror, तपाईले सधैँ ऐनामा हेरेर एकदम समय चाहिँ नि मिलाउनमै बिताउनु हुँदै हुनुहुन्छ भने all the time, सधैँ something's wrong. त्यहाँ केही गडबडी छ. If you are always comparing yourself with other pastors, तपाईले आफैलाई सधैँ अरू पास्टरसँग दाच्नुहुन्छ भने that could be that you are a man pleaser. त्यसले देखाउँछ कि तपाईँ मानिसलाई रिझाउने व्यक्ति हुनुहुन्छ. If you won't share Christ with certain people because you do not want to offend them, you are a man pleaser. यदि कसैलाई तपाईले के रे रिस नउठाउनको लागि ख्रीष्टको कुरो सुनाउनु हुन्न भने तपाई मानिसलाई खुसी पार्ने व्यक्ति हुनुहुन्छ. Now probably we all find ourselves somewhere in here. अनि हामी सबै नै कहीं न कहीं यी क्षेत्रहरुमा हामी चुकिरहेको पाउँछौं. Because all human beings struggle with this. किनभने सबै मानिसहरु यो संघर्षहरुमा लडिरहेका छन्. At some point in our lives. हाम्रो जीवनमा कि थोरै कि धेरै तर हामी यस लडन्तमा छौं. So there's much more to cover. त्यहाँ चाहिँ अरु पनि थुप्रै कुराहरु छ. But we have 10 minutes. तर हामीसँग 10 मिनेट बाँकी छ. What do you want to ask? तपाईहरु के प्रश्न सोध्न चाहनुहुन्छ? He has got two questions. Uh-oh. एउटा प्रश्न अब मलाई यो ठाउँमा म यति धेरै छ भने यसमा म पास्टर हो. मैले चाहिँ यहाँको सबैलाई मैले शिक्षा सिकाउनु पर्छ. अनि म अब कहिलेकाहीँ मैले अब छिमेकी पास्टरलाई बोलाएर वचन प्रचार गर्ने अनि यहीको अगुवाबाट मैले वचन सुन्न मिल्दैन. यहीको अगुवाबाट वचन सुन्न मिल्छ कि सुन्ने अर्को छिमेकी पास्टर लिएर आएर वचन सुन्ने. Suppose I'm a pastor of this congregation, but is it okay to invite other pastors to preach for me, or sometimes somebody from here to preach? Sure, why not? किन नमिल्ने? मिलिहाल्छ. हामी पनि जान सक्छ, अरु पनि आउन सक्छ. प्रचार गर्ने कुरामा मात्रै भने होइन, पास्टरशिपको विषयमा मैले हिजो बताउनु भएको थियो. प्रचार नै अरूलाई गराउनु हुँदैन भने त उभिहाल्छ पास्टर. वचन त कहिले केही एरियाको लागि त मलाई पो पास दिएको छ नि. मैले अब अरूले बोलाले भने अरूले मलाई पनि अधिकार गर्ने हुन्छ नि.
त्यो प्रचार गर्नु भयो नि परमेश्वरको वचन अब मेरो लागि पनि मैले पनि सिक्नुपर्ने कुरा हुन्छ नि मेरो लागि पनि अधिकार गर्ने कुरा आउँछ नि त्यस कारणले अब त्यो चाहिँ कस्तो Yeah, so one area is if I invite some pastor from outside, and then even he is authority over me, or? Oh no, I don't think so. It's because you are the pastor. किनभने pastor त तपाई हो नि. And so whoever you ask to come preach is under your authority. अनि जो आएर तपाईको लागि प्रचार गर्नु बोलाएको त्यो तपाईले बोलाएको हो नि. त्यो तपाईको अधिकार मुनिको कुरो हो नि. अनि अब उहाँले प्रचार गर्ने कुरा त अब मेरो लागि भन्ने भयो नि त. तपाईलाई मात्रै नभएर अब सब मेरो लागि पनि अरु त छैन मेरो लागि भन्ने भयो नि त. Yeah, but if his preaching is just geared towards me. Oh, towards you? Whenever I am asked to go preach at another church, मलाई कसैले उहाँको के रे वचन चर्चमा प्रचार गर्न बोलायो भने out of respect for the pastor, पास्टरलाई आदर गरेर I always tell him what I will preach on. मैले चाहिँ केमा प्रचार गर्ने I will give him my outline अनि मैले के प्रचार गर्न लाग्छ त्यो सबै पास्टरलाई दिन्छु and my notes. अनि मेरो नोट पनि दिन्छु. And I will let him decide. अनि त्यसपछि उहाँले चाहिँ हुन्छ हुँदैन भने फेरि उहाँलाई नै सोध्न दिन्छु. And I would never disrespect another pastor in his own church. त्यसकारणले म उहाँको आफ्नो चर्चमा गएर उहाँलाई चाहिँ म अनादर गर्न कहिले पनि चाहन्न म कहिले पनि गर्दिनँ. And if I had a man do that in my church, अनि कुनै मान्छेले मेरो चर्चमा आएर त्यस्तो गर्छ भने I would never ask him to preach in my church again. मलाई फेरि प्रचार गर्न म कहिले पनि बोलाउँदिनँ. And I would ask him, why did you not follow Matthew 18 and come to me personally? अनि मैले उहाँलाई सोच्छु तपाईले मत्ती 18 किन पछ्याउनु भएन तपाई किन मसँग व्यक्तिगत रूपमा आउनु भएन. यो मेरो कुरा चाहिँ हाम्रो मार्तीको मण्डलीमा जस्तै उहाँ पास्टर हुनुहुन्छ उहाँ अब पुरै मण्डलीमा खट्ने पास्टर होला उहाँहरूको जस्तै उहाँ पास्टर भएपछि कस्तो फुल टाइम त्यहाँ सेवाकाई गर्ने भएपछि अब त्यो अरू उहाँको साइडमा व्यापार बिजनेस त्यसको पनि गर्ने वा मण्डली उहाँहरूको एउटा सिस्टम होला मण्डलीले त्यो पास्टरको खाने बस्ने जिम्मा दिएपछि पुरै त्यो गर्ने वा मण्डलीले अरू पनि गर्ने. जस्तै अब नेपालमा त हाम्रो त यहाँ त छासमिसे नै छ होइन मण्डली त. युरोपमा मैले एक ठाउँमा चाहिँ पास्टरले चाहिँ केही पनि यो अरू पैसा आउने कुरा चाहिँ केही पनि गर्न नपाउने उसलाई चाहिने कुरा मण्डलीले दिने अनि सिर्फ दिन रात त्यो मण्डलीलाई हुर्काउने बढाउने काम मात्रै गर्नु. उहाँकोमा चाहिँ कस्तो छ? What kind of system do you have? In Europe, I saw pastor is fully salaried and he is fully committed to take care of the flocks. But in Nepal, we have all kind of mixed thing. What kind of practice do you do in US? It varies. त्यो पनि फरक फरक हुन्छ. If the church has enough finances, चर्चसँग प्रशस्त पुग्दो चाहिँ नि आर्थिक कुरो त्यहाँ छ भने they will give the pastor a full-time salary. अनि पास्टरलाई चाहिँ नि के रे पुरा तलब दिन्छ. And expect him to commit himself to the ministry of that church. अनि त्यो चर्चको सेवामा पुरै उले दिएको आशा गरिन्छ. If the church does not have adequate finances, तर चर्चसँग छैन भने the pastor will have to work another job. पास्टरले अर्को काम गर्नुपर्ने हुन्छ. I have done both. मैले दुईटै गरेको छु. Most of the time it's probably even. I've worked another job or else I have been fully salaried. कतिचोटि मलाई पुरै तलब दिएको थियो कतिचोटि मैले दुईटै काम गर्नु पर्थ्यो अलिकति तलब अनि काम पनि गरेको थिएँ. There have been times where I have asked the church not to give me a salary. अनि कतिचोटि मैले चर्चलाई मलाई तलब नदिनु है भनेर भन्नुपर्ने अवस्था पनि थियो. And to allow me to go to work. अनि ताकि म काम गर्न सकौँ. So that the church would have more money to do ministry. ताकि चर्चसँग अलिकति बढी पैसा सेवा गर्ने पैसा होस्. So it just depends. त्यसकारणले त्यो चाहिँ फरक पर्छ. म बसेको एरियामा हामीसँग करिब 160 चर्चको एउटा संगठन थियो अनि त्यहाँ म पनि थिएँ
त्यहाँ चाहिँ नि प्राय आधा जस्तो चर्चहरूले चाहिँ पास्टरले आफ्नो काम गर्थ्यो अनि चर्चको सेवा गर्थ्यो त्यस्तो थियो भने कतिवटा चाहिँ अलिक ठुलो ठुलो चर्चहरूले पास्टरलाई पुरै तलब दिएको अवस्था पनि थियो तर स्वतन्त्रता छ अर्को प्रश्न अहिले हामी अगुवाई काम गर्दाखेरि अब परिवारलाई पनि मान्यता दिनुपर्छ भन्ने त छ नि लुका 14:26 यदि कोही मौका आउँछ र आफ्ना बाबु आमा पत्नी छोराछोरी र दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। अनि जब प्रभु येशूले वचन प्रचार गर्दै हुनुहुन्थ्यो होइन त्यो भिडमा अनि आफ्नो परिवार आमा र भाइहरू भेट्न आउँदाखेरि मेरो परिवार होइन तपाईँको भाइ र आमा भेट्न आउनुभएको छ भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि मेरो भाइ मेरो परिवार चाहिँ यी विश्वासीहरू हुन् भन्नुभयो। लुका 14 so Luke 14:26 26 होइन 26 so this Bible verse talks so we have been talking in the pastoral context. Pastor need to be able to ख्याल गर्ने होइन take care his own family members, but this Bible verse talks about something different. And also when Jesus was in temple, he said, my brother and sister and family are. So what is this? Scripture does not contradict Scripture. Bible आफैमा के अरे झगडा गर्दैन. So when you see what appears to be a contradiction, तपाईले चाहिँ त्यहाँ चाहिँ कतिचोटि नमिलेको जस्तो लागेको खण्डमा you have to think through all the different verses. ती सबै पदहरू फरक पदहरू हामीले हेर्नुपर्ने हुन्छ. So in Ephesians 5, we are told that we are to love our wives as Christ loved the church. एफिसी 5 को के अरे 5 मा चाहिँ ख्रिस्टले मण्डलीलाई प्रेम गरे जस्तै हामीले आफ्नो श्रीमतीहरूलाई प्रेम गर्नु भनेको छ. So God does not expect us to hate our wives. त्यसकारणले परमेश्वरको चाहना हामीले आफ्नो श्रीमतीहरूलाई घृणा गरेको होस् भन्ने होइन. So that cannot be what this verse means. त्यसकारणले यो पदले अवश्य पनि त्यो भनेको त होइन. Because God will not contradict himself. किनभने परमेश्वरले त्यो बौला जस्तो कुरो गर्नुहुन्न. Now if you read the Quran contradicts itself. तपाईले कुरान हेर्नुभयो भने चाहिँ पाउनुहुन्छ है. But the Bible does not contradict itself. तर बाइबल चाहिँ त्यस्तो गर्दैन. We are told we are to love our children. हामीलाई छोराछोरीलाई प्रेम गर्नु भनेको छ. So this cannot mean that we do not love our children. अनि यसको मतलब चाहिँ हामीले छोराछोरीलाई प्रेम गर्नु हुँदैन भनेको पनि होइन. We're told we are to honor our father and our mother. हामीलाई आफ्नो आमा बाबुको आदर गर्नु भनेको छ. That's one of the 10 Commandments. अनि त्यो चाहिँ नि 10 आज्ञामध्ये एउटा हो. So this verse cannot mean that we do not honor our father and our mother. त्यसकारणले यसले हाम्रो आमा बाबुको अनादर गर्नु भनेको पनि होइन. So what does it mean? त्यसको अर्थ के हो? त्यसो भए यो के हो त? Jesus is talking about in comparison to your love for him. येशूले चाहिँ के कुरो गरेको भने तपाईको उहाँ प्रतिको प्रेमसँग अरु प्रेम दाज्दा. In comparison to your great devotion to him. उहाँ प्रतिको भक्तिसँग अरु भक्ति दाज्दा. It should seem as though you hate your father and mother and your wife and children and brothers and sisters. अनि त्यो भक्तिको तुलनामा चाहिँ तपाईको चाहिँ अरु प्रतिको प्रेम चाहिँ घृणा गरे जस्तै हुनुपर्छ भनेको. And even your own life. आफ्नो जीवन पनि. In other words, अर्को शब्दमा we are to love God with all our heart, mind and soul. हामीले सारा समशक्तिले परमेश्वरलाई प्रेम गर्नु. He is number 1. उहाँ चाहिँ पहिलो थोक. Then comes our wife. अनि त्यसपछि श्रीमतीको कुरा आउँछ. Then comes our children. छोराछोरीको कुरा आउँछ. And on down the line. अनि त्यो त्यसरी नै तल आउँछ. All Jesus is saying is that you must love me above all else. यी सबैको अर्थ चाहिँ के हो भने सबैभन्दा बढी तिमीहरूले मलाई प्रेम गर्नु भनेको. But let me ask you this. तर म तपाईलाई यसरी सोधौं. Does a man who beats his wife love Christ? के आफ्नो श्रीमतीलाई कुट्नेले परमेश्वरलाई प्रेम गर्छ? Does a man who does not feed his children love Christ? के आफ्नो छोराछोरीलाई नखुवाउनेले ख्रीष्टलाई प्रेम गर्छ? No. So how do we show our love to Christ? हामीले ख्रीष्टलाई प्रेम गर्ने तरिका के हो?
by loving our wives, आफ्नो श्रीमतीलाई प्रेम गर्ने, our children, छोराछोरीलाई प्रेम गर्ने, our parents. बुवा आमालाई कदर गरेर। And what's the second greatest commandment? अनि दोस्रो सबभन्दा महान आज्ञा के हो? Love your neighbor as yourself. के अरे आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। So Jesus is not saying that we should hate anybody, त्यसकारणले येशूले चाहिँ नि यहाँनिर हामीले कसैलाई घृणा गर्नु भनेको होइन, but that he should be number one above everybody, including ourselves. आफूभन्दा अनि सबैभन्दा माथि चाहिँ परमेश्वर हुनुपर्छ भनेको। That's what I think. त्यो चाहिँ मैले देखेँ। हजुर, तपाईँले यो पाठ पुरै हेरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। अहिले एकछिन पर्खिँदै गर्दा त्यो भिडियो बनाइहालेको, अनि तपाईँले यस्तो युट्युबमा सब्सक्राइब गर्नुहोला। म अझ अरू राम्रो भिडियोहरू ल्याउने छु है त।